विद्यार्थी भाई बहनी आज को फिर यो यूट्यूब क्लास में यहाँ स्वागत आज मैं कंपलसरी मैथमेटिक्स यानी क्लास 10 को दसौ चैप्टर को इंडिसेज यानी घातांक को बारे में यहाँ कई कुछ राखने गई राखु घातांक यहाँ हे तल क्लास में पढ़ू होगा इसमें घातांक संधि विच्छेद गये घात र अंक हो घातर एक्स इंटू एक्स इंटू एक्स इंटू एक्स चार वटा एक्स तब गुणन करूँ कतिवटा एक्स चार वटा इस गुणन करूँ एक्स को पावर कति आ चार आज जिसमें एक्सलाई के भनिन्छ बेस यानी आधार भनिन्छ नि यो र चार भनेको के हो इसको पावर पावर यानी यसलाई घात भनिन्छ यसलाई इन्डिसेज पनि भन्ने गरिन्छ त यसरी के हेर्नु भने बेस माथि जब पावर छ भने संयुक्त रूप में यह के होना जान्छ यो इन्डिसेज घातांक हुन जान्छ है त र घातांक को लागि यसमा पनि विभिन्न क्रियाहरू हुन्छन् घातांक बीच में जोड़ घटाव कसरी करने गुणन भाग कसरी करने अरु रुलहरू कसरी करने यसका केही नियमहरूको बारेमा में यहाँ चर्चा गर्न गइराखेको छु घातांक का नियमहरू के छन् त नियमहरू यी नियमहरूको बारेमा बुझ्नु आवश्यक छ यो नियम राम्ररी बुझ्नु भएन भने यसका क्रियाहरू गर्न कठिन हुन्छ पहिलो नियम मानौ प्रोडक्ट रूल भनिन्छ प्रोडक्ट ल भनेको गुणनको नियम के छ घातांकको एएम इंटू एएन बराबर यस्तो अवस्थामा गुणन गर्नु पर्यो भने के गर्नुहुन्छ ए र ए यो आधार आधार एउटै छ र बीचमा गुणनको क्रिया गर्नु छ भने एउटै आधार लेखेर पावरलाई के गर्ने एम प्लस एन गर्ने पावर जोडिने घातांकको रूल यस्तो प्रोडक्ट रूल र यो जस्तो अवस्थामा 2x प्लस सरी प्लस हैन 2x इंटू 2y छ भने के लेख्नुहुन्छ 2 एउटै पावर आधार लेख्ने x प्लस वाई लेख्नुहुन्छ यसैगरी एक्स को पावर वाई इंटू एक्स को पावर जेड छ भने के लेख्नुहुन्छ एक्स को पावर वाई प्लस जेड मतलब यो आधार जब सेम हुन्छ नि यो सेम बेस हुन्छ यदि गुणन को क्रिया यो पनि विचार गर्नुहोला यो बेस जब सेम छ बीच में गुणन चिन्ह छ भने त एउटै बेस एउटै ए लेखेर के गर्ने ये पावर लाई जोड़ दिने हो यो रूल लाई के भनिन्छ घातांक को यो प्रोडक्ट रूल हो र यसैगरी अर्को रूल हेर्नु अर्को रूल के भनिन्छ भने अर्को छ क्वेसेंट लॉ भनिन्छ यो भाग को नियम यो के भयो गुणन को नियम भयो यसलाई के भन्ने भाग को नियम के छ भाग को नियम यही एएम डिवाइड एएन यहाँ गुणन गर्नु पर्दा पावर जोडियो अब यहाँ भाग गर्नु छ भने के हुन्छ एउटै ए आधार लिने र पावर लाई घटाउने जस्ट उल्टो छ गुणन में पावर जोड़िन्छ भाग को लागि के हुन्छ पावर घटाइन्छ आवश्यकता पर्यो भने एएम भागा एएन लाई अर्को रूप में एएम बाय एएन पनि लेख्न मिल्छ है एएम बाय एएन छ भने यो पनि के हो ए को पावर एम माइनस एन मतलब यस्तो रूप में छ भने यसरी पनि लेख्न मिल्छ यसलाई यसरी पनि लेख्न मिल्छ यो भाग को नियम भयो यसैगरी अर्को नियम में जाऊ
अर्को नियममा जानुहुन्छ तेस्रो नियम छ पावर लो अफ इन्डिसेस पावर लो अफ इन्डिसेस मतलब घातको नियम के छ घातको नियममा एएम को पावर यदि एन छ भने के गर्नुहुन्छ यसलाई एउटै ए को आधारमाथि पावर पावरलाई गुणन गर्नु एएमएन लेख्न मिल्छ अथवा पावर एक्सचेन्ज पनि गर्न मिल्छ एएमएन छ भने ए को पावर एन लेखेर यहाँ एम पनि लेख्न सक्नुहुनेछ यो पावर लो भयो यसै गरी पावर लोमा अर्को रुलहरू पनि जस्तो ए एक्स बाई ए वाई होल टु दि पावर जेड हालेको छ ल यस्तो अवस्थामा के गर्नुहुन्छ ए को पावर एक्स जेड बाई ए को पावर वाइजेड यसरी पनि लेख्न सक्नुहुन्छ यसरी लेखेर एकसाथ ए को पावर एक्स जेड माइनस वाइजेड पनि लेख्न सक्नुहुन्छ यसलाई के भनिन्छ पावर लो अफ इन्डिसेस मतलब यो घातको नियम यसलाई घातको नियम भनिन्छ है त यसै गरी ल अर्को रुल छ खासै धेरै रुलहरू छैन यसमा ल अफ नेगेटिभ इन्डेक्स मतलब यो नेगेटिभ घात ऋणात्मक घातको नियम है ऋणात्मक घातको नियम भयो यसमा कस्तो क्रिया हुन्छ भने यदि ए को पावर माइनस एम छ भने कति लेख्नुहुन्छ वन को पावर एएम माइनसलाई प्लस बनाउनको लागि है जस्तो वन बाई एक्सको पावर माइनस टू छ भने यसलाई के लेख्नुहुन्छ एक्सको स्क्वायर मतलब यो हरबाट जब अंशमा गयो भने के हुन्छ माइनसबाट यो प्लस हुन्छन् यहाँ यसको अब अंश मात्रै छ हर छैन नेगेटिभ छ भने यसलाई पोजिटिभ बनाउनु वन बाई एएम अर्को अवस्था लिनु एक्सको पावर माइनस जेड बाई वाईको पावर माइनस ए छ भने ठ्याक्कै एक्सचेन्ज गर्न सक्नुहुन्छ है यो वाईको पावर ए माथि जाँदा माइनसबाट प्लस ए भयो एक्सको पावर यो के भयो जेड भयो त यो नेगेटिभ इन्डेक्सको रुल यो भयो यसै गरी अझै छ रुलहरूको अर्को के भन्नुहुन्छ लो अफ जिरो इन्डेक्स लो अफ जिरो इन्डेक्स मतलब पावर यदि जिरो भयो भने के हुन्छ त यो अवस्थामा यो इजी छ ए को पावर जिरो भए वान बी को पावर जिरो भए पनि वान यो हजारको पावर जिरो भए पनि मतलब जुनसुकै बेसको यदि पावर जिरो हुन्छ भने यसको भ्यालु जहिले पनि के हुन्छ वान हुन्छ यसै गरी रुट लो अफ इन्डिसेस रुट भनेको सर्ट भयो सर्ट अब अन्डर रुट छ भने जस्तो रुट एक्स लेखेको छ रुट एक्स लेखेको छ भने यसको भ्यालु खासमा पावर कति हुन्छ एक्स आधार हो भने यसको पावर कति वान बाई टू लेख्नुहुन्छ यो रुट लो भनेको यस्तै हो क्युब रुट अफ एक्स लेखेको छ भने एक्सको पावर कति लेख्नुहुन्छ वान बाई थ्री लेख्नुहुन्छ है यसै गरी विभिन्न एन रुट अफ ए लेखेको छ भने ए को पावर कति लेख्नुहुन्छ वान बाई एन लेख्ने हो एनको रुट एन रुट एन्थ रुट यसलाई पढिन्छ एन्थ रुट अफ एएम छ यसलाई एकसाथ के लेख्ने ए को पावर कति एम बाई एन लेख्न मिल्छ मतलब एम बाई एन डाइरेक्ट लेख्दा पनि हुन्छ एएम यसलाई एकसाथ एएम हल टु दि पावर यो कति हुन्छ वान बाई एन त हुन्छ नि त यो पावर रुलले के हुन्छ फेरि यहाँ पावर रुल अघि पढ्नु हो एम इन्टु वान बाई एन भनेको एम बाई एन है त
घटाङमा यही रुलहरू छन्। यही रुलहरूलाई फलो गरेर तपाई घटाङ सम्बन्धी खास थ्योरीहरू छैन यसका विभिन्न समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। र जस्तो म एउटा प्रश्नको लागि यहाँ एउटा क्वेसन समाधानको लागि राखेँ। इभ्यालुएट भन्छन् मान निकाल्नुहोस् 27/8 को पावर कति छ -1/3 छ। यसै गरी 81/16 होल टु दि पावर 3/4 डिवाइड 4/25 होल टु दि पावर -1/2 छ। अब यहाँ हेर्नु मान निकाल्नु पर्ने छन्, घटाङको रुल प्रयोग गर्नु परेछ। यहाँ -1/3 छ, -1/3 छ भने अब के गर्ने? 27/8 छ भने 27 हामी फ्याक्टर गरौँ भने के हुन्छ? 3×9 × 3 = 3, 3×3 हुन्छ नि, 3×3 गुणन गरेर पावरमा लानु भने के हुन्छ? 3 × q, त 3 × q 8 गर्नु भने के हुन्छ? 2×4 × 2 = 2, यहाँ पनि 2 × q हुन्छ, त 3/2 × -1/3 लेख्न मिल्छ। यसरी चेन्ज गर्नु, यो 3 काटिन्छ। यसै गरी 81 पनि फ्याक्टर गर्नु भने के हुन्छ? 3×4/16 3/2 के हुन्छ? 4×3/2 / 4/25 छ भने 2/5 2/5 गर्नु −1/ के हुन्छ? 2। यसमा कुन कुन काट्यो हेर्नु त, पावरमा मिलेसम्म यहाँ 3/4, यो 4/4 काट्यो। यसै गरी यहाँ हेर्नु भने यो 2/2 पनि काट्यो। अब के बाँकी रह्यो? 3/2 / 3/2 / 5 कति? -1 रह्यो। अब 3/2 पावर -1 छ भने एउटा घातांकको रुल के छ? 2 × 1 पनि -1 हो, 3 × 1 पनि -1 हो। त 2 × -1 माथि लैजाऊ भने के हुन्छ? 2 × 1 2/3 लेख्न मिल्छ है त। यसै गरी यसलाई अब यसको मानै निकालिदिनु, 3/3 छ भने के हुन्छ? 3×3 = 27/2×4 = 8 / यसलाई पनि माइनसलाई +1 बनाउँदा के हुन्छ? 5/2 कति? 1 भइगयो। अब 2/3 यो पावर 1 ले त्यही भ्यालु दियो, इन्टु 27/8 / इन्टु बनाइदिनु भने के हुन्छ? / इन्टु गराउँदा यो उल्टिन्छ, 2/5 हुन जान्छ। यसै गरी मिल्नेलाई अब क्यान्सल गरिदिउँ। क्यान्सल गर्दा यहाँ के आउँछ? 3×27 काट्दा 9 भयो, 2×8 काट्दा 4 भयो, यो 2×4 काट्दा 2 भयो। भनेदेखि के बाँकी रह्यो? 9/5 गर्नु 5×2 कति हुन्छ? 10। यही यसको फाइनल एन्सर भयो। अब यहाँ हेर्नु त फेरि मैले अर्को क्वेसन राखेँ, 7×7 = 7×7 / 7×7 = 45 छ है। यसलाई सिम्प्लिफाई भनेको के गर्ने? सरल गर्ने हो। यसको भ्यालु निकाल्नको लागि अब हेर्नु घातांकको रोल के छन्। एउटा गुणनको रुल के छ भने, जस्तो am×an बराबर के पढ्नुभयो? 1/m + n पढ्नु होइन।
यदि यो पढ्नु यो बाटो यो हुन्छ भने यो बाटो यो हुन्छ कि हुँदैन यो पनि त हुन्छ यसै गरी सेभेनको पावर ए प्लस हुन्छ भने यसलाई छुट्याउँदा के हुन्छ सेभेनको पावर ए इन्टु सेभेनको पावर वान प्लस नाइन इन्टु सेभेनको पावर ए बाई यसलाई पनि छुट्याइदिनु सेभेनको पावर के हुन्छ ए इन्टु सेभेनको पावर टू माइनस फोर्टी फाइभ इन्टु सेभेनको पावर ए भयो अब दुईतिर दुईतिर यहाँ साझा कोमल लिँदा दुईतिर हेर्नु त के साझा छ यहाँ सेभेनको पावर कति छ ए छ यहाँ पनि सेभेनको पावर ए छ यस तल पनि के छ सेभेनको पावर ए सेभेनको पावर ए छ यो दुईतिर साझा कोमल लिँदा के हुन्छ सेभेनको पावर ए कोमल लिँदा सेभेन प्लस यो नाइन भयो यहाँ पनि सेभेनको पावर ए लिँदा सेभेन स्क्वायर भने कति फोर्टी नाइन माइनस यो कति फोर्टी फाइभ यसरी यसमा यो र यो तलमाथि क्यान्सल भयो के बाँकी रह्यो अब नौ र सात सोह्र फोर्टी नाइनबाट फोर्टी फाइभ घटाउनु भने कति फोर भनेको कति फोर एन्सर भयो यसरी घटाङ्कको जुन रुल छ रुल अनुसार नै यहाँ प्रब्लम सल्भिङ हुन्छ म फेरि अब अर्को प्रश्न यहाँ राख्दैछु अब यो क्वेसन कस्तो छ भने यहाँ पनि सिम्प्लिफाई नै गर्नु भनेको सरल गर्नुहोस् एक्स टु दि पावर ए बाई एक्स टु दि पावर बी छ यसलाई एक्स एउटै एक्स डिभाइड रुल यसमा क्वेसन रुल युज गर्दा के हुन्छ एक्स एउटै एक्स लिँदा एक्सको पावर ए माइनस बी भयो हल टु दि पावर ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर यहाँ पनि यही एक्सबी बाई एक्ससी छ भने के लेख्नुहुन्छ एक्स पावर बी माइनस सी हल टु दि पावर बी स्क्वायर प्लस बिसी प्लस सी स्क्वायर एक्ससी बाई एक्स छ भने एक्सको हल टु दि पावर सी माइनस ए हुन्छ सी स्क्वायर प्लस सिए प्लस ए स्क्वायर अब हेर्नुहोस् पावरको रुलले पावर र पावर त गुणन हुन्छ पावर र पावर गुणन भयो भने ए माइनस बी ए स्क्वायर प्लस ए प्लस बी स्क्वायर के हुन्छ यो फर्मुलामै जान्छ ए क्यू माइनस बी क्यू यसै गरी यो बी माइनस सी बी स्क्वायर प्लस बिसी प्लस सी स्क्वायर बी क्यू माइनस सी क्यू यो सी माइनस ए सी स्क्वायर प्लस सी सेम फर्मुलामै जान्छ सी क्यू माइनस ए क्यू यति गरिसकेपछि अब कुन रुल लागु हुन्छ फेरि प्रोडक्ट रुल लागु हुन्छ है इन्डिसेसको प्रोडक्ट गुणनको नियममा के हुन्छ नि एक्स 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 बिचमा इन्टु छ भने एउटै पावर बेस लिने हो पावरहरू जोडिन्छ गुणनमा ए क्यू माइनस बिक्यू प्लस बिक्यू माइनस सिक्यू प्लस सिक्यू माइनस ए क्यू भयो यति लेखिसकेपछि अब प्लस माइनसलाई क्यान्सल गर्नु बिक्यू काट्यो सिक्यू माइनस सिक्यू ए क्यू र ए क्यू काट्यो यसरी काटिसकेपछि अब के रह्यो बाँकी एक्सको पावर जिरो त पावर अफ जिरो रुल के छ जुनसुकै बेसको यदि पावर जिरो भयो भने यसको फाइनल एन्सर एक हुन्छ अब यसै गरी यो घटाङ्कै रुलमा यो पनि समस्याको समाधान हुन्छ यसलाई यसलाई पनि सिम्प्लिफाई नै गर्ने हो सरल गर भनेको हो सरल गर्नुहोस् यसको लागि पनि अब दुईवटा बाटोबाट जान सक्नुहुन्छ एउटा पावर रुलबाट भयो पहिलो तरिका एउटा पावर रुल भयो दोस्रो तरिका के भयो एउटा क्वेसेन्ट रुल भयो तपाईँ भाग विधिबाट पनि जान सक्नुहुन्छ जेसम्म सजिलो हुन्छ त्यो गर्न सक्नुहुन्छ एको पावर कति यो एक्स र यो पावरमा गुणन गर्यो भने के हुन्छ एक्स स्क्वायर प्लस एक्सवाई माइनस एक्सजे पावर पावरमा गुणन भयो एको पावर के हुन्छ वाईले यो पावरमा गुणन भने एक्सवाई प्लस वाई स्क्वायर माइनस वाइजे यसै गरी यहाँ पनि पावर गुणन गर्नु भने वाई स्क्वायर प्लस वाइजेड माइनस वाइएक्स बाई एको पावर जेड वाई अथवा वाइजेड वही हो प्लस जेड स्क्वायर माइनस जेड एक्स यहाँ पनि पावरमा गुणन गर्नु भने एको पावर के हुन्छ जेड स्क्वायर प्लस
जेड एक्स माइनस वाई जेड बाय ए को पावर के भयो एक्स जेड प्लस एक्स स्क्वायर माइनस एक्स वाई भयो। यति गरिसकेपछि अब गुणन को रूल प्रयोग गर्न सकिन्छन्। ए ए ए एउटै घातमा छ भने गुणन को रूल ले पनि यो समाधान गर्न सकिन्छ। एउटै ए पावर बेस ले भने के हुन्छ एक्स स्क्वायर प्लस एक्स वाई माइनस एफ जेड प्लस वाई स्क्वायर प्लस वाई जेड माइनस वाई एक्स प्लस जेड स्क्वायर प्लस जेड एक्स माइनस वाई जेड बाई तलको पनि पावरहरू यसरी जोड्नु एक्स वाई प्लस वाई स्क्वायर माइनस वाई जेड प्लस जेड वाई छ जेड वाई प्लस जेड स्क्वायर माइनस जेड एक्स प्लस एक्स जेड प्लस एक्स स्क्वायर माइनस एक्स वाई। अब यति गरिसकेपछि अब प्लस र माइनस मिल्नेलाई क्यान्सल गर्दा हुन्छ वाइजेड प्लस छ वाइजेड माइनस छ यो काट्न मिल्छ। यसै गरी एक्स जेड वाइएक्स र एक्स वाई यो प्लस माइनस छ। यसै गरी एक्स जेड र एक्स जेड प्लस माइनस काट्न मिल्छ। तलबाट पनि एक्स जेड पहिला एक्स वाई र एक्स वाई काट्दिउँ यसै गरी एक्स जेड र एक्स जेड काट्दिउँ जेड वाई र वाइजेड काट्दिउँ। अब हेर्नु त के रह्यो बाँकी ए टु दि पावर परिरे एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर बाई ए टु दि पावर वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस एक्स स्क्वायर। अब यसलाई पनि तलमाथि सिधै काट्दा हुन्छ तर घातांकको रूलले अलि मिल्दैन यो अब घातांकमा भागको नियम प्रयोग गर्नुपर्ने हुन्छ। त एउटै ए आधार लेखेर के गर्नु छ माथिल्लो पावरबाट तल्लो पावर घटाइदिने मतलब एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस वाई स्क्वायर माइनस जेड स्क्वायर माइनस एक्स स्क्वायर यो तल्लो पावरहरू जम्मै यहाँ घट्छ र यसरी घटिसकेपछि फेरि यहाँ क्यान्सल हुन्छ एक्स स्क्वायर काटिदिनु जेड स्क्वायरले वाई स्क्वायरले काटिदिनु। यसरी हेर्नु त अब के बाँकी रह्यो एको पावर जिरो रह्यो र जिरो रुलले के हुन्छ नि यो फाइनल वान आन्सर भयो। अब अर्को यो प्रश्न हेर्नु त यसमा पनि सिम्प्लिफाई नै गर्न भनेको हो सरल गर्नुहोस् एक्स प्लस वान बाई वाई टु दि पावर ए इन्टु वान बाई वाई माइनस एक्स टु दि पावर बी बाई वाई प्लस वान बाई एक्स टु दि पावर ए इन्टु वान बाई एक्स माइनस वाई टु दि पावर बी छ है त। अब यस्तो प्रश्न छ यसको समाधान के होला त यसको लागि अब सरल गर्ने रुलहरू भिन्न जोड एक्स र वाईको यसरी यहाँ जोड्दा के हुन्छ नि एक्स प्लस वान बाई वाई छ भने एउटा वाई एलसिएम लिएर के हुन्छन् यो एक्स वाई गुणन हुन्छ प्लस वानको पावर कति ए भयो। यसै गरी यहाँ पनि वान माइनस कति एक्स वाई बाई वाई टु दि पावर बी यहाँ पनि एक्स वाई प्लस वान बाई एक्स पावर ए यहाँ वान माइनस एक्स वाई बाई एक्स टु दि पावर बी लेख्न मिल्छ। अब ए र ए पावरको एउटा छ बी र बी पावरको एउटा छ यसलाई यसरी पनि लेख्न मिल्छ हेर्नु त एक्स वाई प्लस वान बाई वाई बाई एक्स वाई प्लस वान बाई एक्स एउटै होल टु दि पावर एमा लेख्न मिल्छ यो दुइटालाई ए पावरमा लेख है त। यसै गरी अर्कोलाई वान माइनस एक्स वाई बाई वाई वान माइनस एक्स वाई बाई एक्स एउटै होल टु दि पावर बीमा यसलाई पनि राख्यो। यसरी राखिसकेपछि अब अंश बाई अंश हर बाई हर यसो काट्न मिल्छ एक्स वाई प्लस वान यो काट्न मिल्छ वान माइनस एक्स वाई र वान माइनस यो काट्न मिल्छ।
अब के रह्यो बाकी यसलाई 1 / y / 1 / x छ भने उल्टाउँदा के हुन्छ सिधै x / y टु दि पावर कति a यो उल्टाउनु हो भने के हुन्छ x / y फल टु दि पावर b अब यहाँ हेर्नु भने x / y भनेको टोटल एउटा डेश मानु भने x / y को पावर a छ x / y को पावर कति छ b छ त्यसकारणले x / y को एउटै हल टु दि पावर कति a + b लेख्न मिल्छ विद्यार्थी भाई बहिनीहरु तपाईहरु पनि यी प्रश्नहरु सावधानीले हेर्नु होला र यसको पनि थप प्र्याक्टिस गर्नु हुने छ यो घातांकको रुलमै जम्मै सोल्भ हुन्छ खासै धेरै जटिल छैन तपाईहरु घर बसेर पनि यी प्रश्नहरु अभ्यास गर्नु हो भने अघि एउटा प्रगति पनि हुन्छ तपाईहरुको लागि यो थप प्र्याक्टिसको लागि यो राखिदिएछु यी क्वेशनहरु हेर्दै जानु यदि कुनै भएन भने तपाईहरु कमेन्टमा राख्नु होला है त ल आजबाट आज यो भिडियोबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद